यी फरक फरक हट हट न्युजको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस् नमस्कार दर्शक वृन्द आरसी हट न्यूज मिडियामा तपाईँहरूलाई स्वागत छ यस बेला हामी नवराज काण्डको फलोअपमा छौँ यस बेला नवराजकी आमा मिडियामा रुँदै आएकी छिन् र भनेकी छन् मैले नौ महिनासम्म पेटमा दुःख गरेर रा राखेँ अनि हुर्काएँ बढाएँ पढाएँ र अहिले जागिर खाने बेलामा यो सुषमा मल्लसँग प्रेम भएका कारण मैले छोरालाई गुमाउनु पर्यो र मैले यति पीडा भोग्नु पर्यो भन्दै मिडियामा आएकी छिन् उनले भनेकी छिन् नवराजले पटक पटक सुषमाको घरमा गर जाने गरेको थिए सुषमा पनि मेरो घरमा गर आउने गरेकी थिइन् र यस यस अवधिमा उनले नवराजले यहाँभन्दा तिन दिन चार दिन अगाडि पनि पिटाइ खाएको थियो र यस त्यसपछि हामीले उसलाई बाबु तिमी सुषमालाई छोडिदेऊ भनेका थियौँ र तै पनि हामीले रोक्दा रोक्दै पनि त्यो दिन नवराज लुकी छिपी साथीहरूको साथ लागेर सुषमाको घरमा गए तर विडम्बना सुषमाका गाउँलेहरूले मेरो छोरालाई कुटेर मारेर बाँधेर भेरीमा फालिदिए आज म कसरी मन बुझाऊ भन्दै रुँदै मिडियामा आएकी छन् र उनले भनेकी छन् हत्यारालाई कडा भन्दा कडा सजाय होस् आजीवन कारावास होस् भन्दै रुँदै मिडियालाई गुहार गरेकी छन् मिडियामा उनले यो पनि जानकारी गराएकी छन् नवराजले भनेकी थियो सुषमाको पेटमा मेरो बच्चा छ त्यो बच्चा मलाई जसरी नै चाहिन्छ भनेर नवराजले भन्ने गरेको थियो भनेर भनेकी छन् आमाले त्यो बच्चा हामीलाई जसरी नै चाहिन्छ नवराजको चिनो भनेर आमाले भनेकी छन्